हामी अब चन्द्रगिरी आइपुग्न लाग्यौँ। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देख्छ कि। धेरै भयो भने नि मजा आउँछ नि। हामी अब चन्द्रगिरीबाट झर्दैछौँ र हामी चाहिँ लास्ट प्यासेन्जर हौँ। हामी चाहिँ सन्ध्या नानी स्वस्तिक भाइ होइन म छु अनि यो चाहिँ तलको भ्यू हो होइन। भ्यू छ तल हेर यस्तो राम्रो भ्यू छ। डम्म हुन्छ है। कति मिनट लाग्छ यहाँ तल झर्न? आधी घन्टा लाग्छ हो र? मलाई त बरु हिँड्दा छिटो जस्तो लाग्यो केबुल गाडीमा। तिहार पछि